पछिल्लो भिडियोसम्ममा हामीले बेसिक फङ्सन्स हेल्प प्रिन्ट र इनपुट कसरी युज गर्ने भनेर हेऱ्यौँ र तिनीहरूले के गर्छन् भनेर हेऱ्यौँ। त्यसै गरी हामीले नयाँ फाइल क्रिएट गरेर प्रोग्राम कसरी लेख्ने र रन गर्ने भनेर हेऱ्यौँ। त्यसै गरी कमेन्ट्स कसरी लेख्ने भनेर पनि हेऱ्यौँ भिडियो नम्बर 2 मा। अब आज भिडियो नम्बर 3 देखि चाहिँ हामी एक्चुअल प्रोग्रामिङ कन्सेप्ट्स र प्रोग्रामिङका विधिहरू र गर्ने तरिका एक्चुअल प्रोग्रामिङ स्टार्ट गर्छौँ इन अ सेन्स आजको भिडियोदेखि। र आज मुख्यतया हामी के कभर गर्छौँ भन्दा आज हामी डेटा टाइप्स भनेर कभर गर्छौँ। अब यो के हो, कति किसिमका हुन्छन् भनेर म अब तपाईँलाई भन्नेछु। अब डेटा टाइप्समा म तपाईँहरूको ध्यान 2-3 वटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। 2-3 वटा कुरा मध्ये इन्टिजर बुझौँ एउटा, अर्को फ्लोट बुझौँ, त्यसपछि स्ट्रिङ भन्ने बुझौँ र अर्को कुरा बुल अथवा बुलियन भनेर बुझौँ। सो यो 4 वटा कुरा बुझ्दै गरौँ। अहिले मेरो जति आउँदै जान्छ म त्यति यहाँ थप्दै जानेछु। त मेन यति 4 वटा त बुझ्नै पर्ने हुन्छ। सो इन्टिजर भने यदि सामान्य म्याथ याद गर्नुहुन्छ भने 0, 1, 2, 3 अथवा त्योभन्दा राम्रो -3, -2, -1, 0, 1, 2, 3 अनि त्यसपछि सो कुनै पनि नम्बर होल नम्बर भन्नाले 1, 2, 3 पोइन्ट नभएका र जस्तै 3.4 होइन कि 3.5 होइन, 1.0 होइन, 1.2 होइन, होल नम्बर 0, 1, 2, 3 पोजिटिभ होस् या नेगेटिभ तिनीहरूलाई इन्टिजर भनिन्छ। त्यसै गरी फ्लोट भन्नाले अब यस्तै नै कन्सेप्ट, तर फ्लोटमा चाहिँ डेसिमल हुन्छ। भन्नाको मतलब फ्लोट भने चाहिँ सपोज 1.2334 अब यो गइरहन सक्छ, अथवा 23 अथवा 4.56 अथवा जेसुकै होस् यो डेसिमल। अहिलेलाई यसरी बुझ्नुहोस्, फ्लोट भनेको कुनै पनि कुरा पोइन्ट भएको कुनै पनि कुरा। अब यसले पनि यो पोइन्ट पछि धेरै कुरा कतिसम्म लिने भन्ने आफ्नो कुराहरू हुन्छ, तर अहिलेलाई त्यहाँ नजाउँ। यो सामान्य म कुरा भन्छु, यो ट्युटोरियलमा म त्यति डिपमा जान्न। फ्लोट भनेको पोइन्ट भएका कुराहरूलाई फ्लोट भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजमा भन्दाखेरि। फ्लोट भनेको कुनै पनि पोइन्ट भएका नम्बरहरू। इन्टिजर भनेको होल नम्बर भन्नाले पोइन्ट नभएका नम्बर पोजिटिभ होस् या नेगेटिभ होस् त्यस्ता नम्बरलाई इन्टिजर भनिन्छ। अब त्यसै गरी स्ट्रिङ भने चाहिँ के त भन्दाखेरि स्ट्रिङ भनेको A, B, C, D अथवा कुनै पनि वर्ड जेसुकै होस् त्यो वर्ड मेक सेन्स गरोस् या नगरोस्। अब यो मेक सेन्स नगर्ने नराखौँ अहिलेलाई, हेलो अथवा हेलो वर्ल्ड अथवा माई नेम इज जन। यो सबै ए आफैमा स्ट्रिङ हो, बी अब यो युजली अब अरू प्रोग्राममा चाहिँ क्यारेक्टर भनेर बुझिन्छ, यहाँ पनि त्यसरी बुझ्दा हुन्छ। खास एउटा मात्रै भयो अथवा अल्फाबेट मात्रै भयो भने युजली प्रोग्रामिङमा क्यारेक्टर भनिन्छ, र एउटा भन्दा बेसी भयो अथवा एउटा वर्ड भयो
या सेन्टेन्स भयो भने त्यसलाई स्ट्रिङ भनेर बुझिन्छ सो एउटा अल्फाबेट भयो भने क्यारेक्टर बनिन्छ अल्फाबेट होइन वर्ड भयो या सेन्टेन्स भयो या फ्रेज भयो भने स्ट्रिङ भनेर बुझिन्छ सो स्ट्रिङ भने बेसिकली अल्फाबेट वर्ड सेन्टेन्सहरूलाई स्ट्रिङ भनिन्छ सो इन्टिजर भने म फेरि दोहोऱ्याउँछु इन्टिजर भने नम्बर होल नम्बर पोइन्ट नभएको नम्बरहरू पोजिटिभ र नेगेटिभ फ्लोट भनेको पोइन्ट भएको नम्बरहरू स्ट्रिङ भनेको नम्बर बाहेकका कुराहरू जस्तै लेटर्स वर्ड्स फ्रेज या सेन्टेन्स बुलियन भनेको चाहिँ अब धेरैचोटि सुन्नुभयो होला कम्प्युटर 0 र 1 मा काम गर्छ भनेर त्यो 0 र 1 चाहिँ खास बाइनरी भयो बुलियनलाई भन्दाखेरि ट्रु दुईटा मात्रै हुन्छ ट्रु हुन्छ कि फल्स हुन्छ अब यो चाहिँ आई थिंक एक्जाम्पलले बेसी प्रश्न पार्छ तर अहिलेलाई कसरी बुझ्नु भन्दा बुल भनेको चाहिँ अथवा बुलियन भनेको चाहिँ कि त ट्रु कि फल्स अघि यहाँ नम्बरहरू भने जस्तै बुल चाहिँ जम्मा कि त ट्रु कि त फल्स अलिकति अर्को जानकारी दिन्छु ट्रु भने युजली 1 भनिन्छ फल्स भने युजली 0 हुन्छ यो पनि याद गरेर सो कि त ट्रु कि त फल्स अर्को त्यही कुरालाई भन्ने तरिका 1 र 0 सो अहिलेलाई यति डेटा टाइप्स बुझ्यौँ इन्टिजर भने नम्बर पोजिटिभ र नेगेटिभ फ्लोट भनेको पोइन्ट भएका नम्बर स्ट्रिङ भनेको नम्बर बाहेकका कुराहरू लेटर्स वर्ड्स सेन्टेन्स अनि बुल अथवा बुलियन भनेको ट्रु या फल्स त्यति दुईटामा अब यो चारवटा मध्ये बुझ्न अलिकति गाह्रो भनेको मेबी बुलियन हुन सक्छ तर म अहिले इक्जाम्पल दिन्छु अनि यो अलि बुझ्न सायद सजिलो हुन्छ सो हामी जाम हाम्रो सेलमा जाम हाम्रो पुरानो भिडियो 2 को प्रोग्राम अझै रन भइरहेछ है सो म यसलाई रन स्टप गर्छु एनिवे अहिलेलाई हामीलाई यो चाहिँदैन सो म यो क्लोज गर्छु हाम्रो भिडियो 2 को प्रोग्राम अब अगाडि बढ्नुभन्दा पहिले मलाई याद छ मैले तेस्रो या चौथो भिडियोमा भन्छु भनेको थिएँ तर म सायद यही भने राम्रो हुन्छ म एउटा टर्म युज गरिरहन्छु जसलाई म भेरिएबल मैले त्यतिखेर पनि युज गरेको थिएँ र अगाडि पनि युज गर्छु भेरिएबल भनेर युज गरिरहन्छु अब यो चाहिँ युजली अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा var भनेर क्रिएट गर्नु पर्थ्यो अब भेरिएबल भने के भन्दाखेरि अब सपोज यो डेटा टाइपहरू छ इन्टिजर फ्लोट स्ट्रिङ बुलियन यिनीहरूलाई कुनै कुरामा राख्नु पर्यो भने त्यो कुरालाई चाहिँ भेरिएबल भनिन्छ सपोज x मा मैले 1 राखेँ भने जुन कि इन्टिजर हो अथवा x मा मैले 1.8 राखेँ भने 1.8 फ्लोट हो x लाई चाहिँ भेरिएबल भनिन्छ यो फ्लोट भयो यसलाई भेरिएबल भनिन्छ सो मैले फ्लोट भ्याल्यु चाहिँ फ्लोट भयो केमा राखेको छु भन्दा x मा राखेको छु x लाई चाहिँ भेरिएबल भनिन्छ सो त्यसरी बुझ्दा हुन्छ अहिलेलाई अब यो स्ट्रिङ पनि हुन सक्छ जस्तै मैले युज गर्छु हेलो सो x भेरिएबलमा मैले हेलो भन्ने स्ट्रिङ स्टोर अथवा स्टोर गरेर राखेको छु सो x भन्ने भेरिएबल म यो युज गरिरहन्छु अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा मैले अलि गाह्रो हुन्छ पाइथनमा यति मात्रै बुझ्दा हुन्छ x भनेको भेरिएबल अब यो y पनि हुन सक्छ अथवा कुनै वर्ड हुन सक्छ जस्तै my variable equals to hello अथवा जे पनि हुन सक्छ अब म यहाँनिर गरेर यो जब प्रोग्रामिङमा इम्प्लिमेन्ट गर्छु अलिकति सजिलो हुन्छ बुझ्नलाई तर भेरिएबल भनेको त्यो मात्रै हो सो यो भेरिएबल हो भेरिएबलको भ्यालु के त भन्दाखेरि हेलो त्यसैगरी y भेरिएबल हो y को भ्यालु के त भन्दाखेरि 2 यसरी बुझ्नु
सो म भेरिएबल भन्ने शब्द युज गरेर आउँछु त्यो युज गर्दाखेरि यो y भनेर बुझ्नु होला कुनै यस्तो क्यारेक्टर अथवा वर्ड जहाँ मैले अर्को एउटा केही भ्यालु स्टोर गरिरहेको छु त्यसलाई भेरिएबल भनेर बुझ्नु होला मैले युज गर्दा ओके सो अब यिनीहरूलाई हाम्रो डेटा टाइपलाई म यहाँ त्यो पनि टाइप गर्छु अब यो डेटा टाइपलाई बुझ्ने एक्जाम्पल अलिक प्रष्ट हुने गरी हेरौँ त्योभन्दा पहिले सो पाइथनमा इन्टिजर अब 1 इन्टिजर हो 2 इन्टिजर हो त्यो त हामीलाई थाहा छ तर प्रोग्राममै लेख्ने तरिका पनि हुन्छ अब अरू प्रोग्राममा डिफ्रेन्ट हुन्छ जस्तो इन्टिजर क्रिएट गर्दाखेरि अरू प्रोग्राममा इन्टिजर अनि भेरिएबल नाम दिने इक्वल्स टु 2 गरेर क्रिएट गर्नुपर्छ पाइथनमा चाहिँ सिधै x इक्वल्स टु 2 भनेर हालेपछि यहाँ जे भ्याल्यु हालेँ मैले मेरो भेरिएबल x लाई जे भ्याल्यु दिएँ मैले 2 त्यो के छ उसले आफै चिनेर यो x को टाइप यो x भने इन्टिजर हो है भनेर चिन्छ उसले भन्नको मतलब मैले x इक्वल्स टु 2 गरेँ भने अब एउटा फङ्सन छ टाइप भन्ने जसले कुनै पनि कुराको के हो त यो डेटा टाइप के हो भनेर देखाउँछ त्यसले सो कुनै पनि कुराको डेटा टाइप थाहा पाउनु छ भने टाइपमा हालेर मैले 2 गरेँ भने यसले मलाई भन्छ यो 2 नम्बरको टाइप के हो त भन्दा इन्टिजर हो भन्छ त्यसै गरी मैले टाइप 2.0 गरेँ भने यसले फ्लोट हो भनेर भन्छ मलाई किनभने पोइन्ट युज गरेँ त्यसै गरी मैले टाइप हाई गरेँ भने यसले मलाई स्ट्रिङलाई चाहिँ एसटीआर भन्छन् स्ट्रिङ भनेर भन्छ मलाई त्यसै गरी अर्को हामीले हेरेको अब क्यारेक्टर गरेर हेरौँ अरूमा भए CHAR भनेर लेख्थ्यो यसमा सायद स्ट्रिङ लेख्छ स्ट्रिङै लेखिरहेछ स्ट्रिङ टाइप हो भनेर ए को टाइप के हो त भन्दा स्ट्रिङ हो भनेर भन्यो त्यसै गरी अब मैले ट्रु र फल्सको कुरा गरेको थिएँ अघि ट्रु भनेर लेखौँ ट्रुको टाइप बुल भनेर देखाएले मलाई बुलियन हो भने त्यसै गरी फल्सको पनि यही देखाउँछ सो अब अघि मैले भने जस्तो x इक्वल्स टु 2 राखौँ अब सो मैले यो भेरिएबल क्रिएट गरेँ x भन्ने त्यसलाई मैले भ्याल्यु दिएँ 2 सो मैले अब 2 को आफ्नै टाइप त यहाँनिर हेरे जस्तो इन्टिजर हो तर अब मैले 2 भ्याल्यु मेरो भेरिएबल x लाई दिएको भएर मेरो भेरिएबलको टाइप पनि इन्टिजर हुन्छ आफै हुन्छ त्यसै गरी मैले x लाई 2.0 गरेँ अनि पोइन्ट आउने बित्तिकै मेरो x को टाइप हुन्छ फ्लोट भनेर हुन्छ त्यसै गरी मैले वर्ड दिएँ अथवा क्यारेक्टर दिएँ भने यसले मेरो x को टाइप त्यसै गरी चेन्ज गर्छ भन्नको मतलब x इक्वल्स टु हाई लेखेँ भने अब मेरो x को टाइप भयो स्ट्रिङ त्यसै गरी मैले x लाई फल्स अथवा ट्रु गरेँ भने मेरो x को टाइप भयो बुलियन अथवा बुल सो मेबी मैले यहाँनिर अर्को कुरा लेख्न जरुरी छ पाइथनमा इन्टिजरलाई INT भनेर लेखिन्छ फ्लोटलाई FLOAT नै भनेर लेखिन्छ अनि त्यसपछि स्ट्रिङलाई STR भनेर लेखिन्छ बुलियनलाई बुल भनेर लेखिन्छ सो यो अघि मैले छुटाएको थिएँ यो पनि बुझिरहनु अब यसको काम के भनेर म अलिकति अहिले देखाइहाल्छु सो राइट सो इन्टिजर फ्लोट स्ट्रिङ बुल यसरी लेख्ने पाइथनमा प्रोग्रामेटिकली लेख्दाखेरि चाहिँ त्यसरी हुन्छ भन्नको मतलब के भन्दाखेरि अब त्यो कसरी युज हुन्छ यो फङ्सनहरू अब यसलाई फङ्सन भनिन्छ डिनोट गर्ने तरिका स्ट्रिङ जसरी यहाँ मलाई क्लास भन्यो बुल स्ट्रिङ फ्लोट इन्टिजर त्यो
यी आफैमा क्लास पनि हो र यसले एज अ फङ्सन पनि युज गर्न मिल्छ। अब कसरी भन्दाखेरि सपोज मैले मेरो एक्सलाई एक्स इक्वल्स टु 2 बनाएँ। अब अघि हेरे जस्तै 2 इन्टिजर हो, त्यही भएर मेरो एक्स इन्टिजर हुन्छ। कसरी भेरिफाई गर्ने भन्दाखेरि टाइप एक्स गरेर हेर्दाखेरि इन्टिजर दिन्छ। अब मलाई मेरो भेरिएबललाई फ्लोटमा चेन्ज गर्नु छ अरे, भन्नाको मतलब पोइन्ट हाल्नु छ। अब यो अहिले त मेरो इन्टिजर छ, एक्स इक्वल्स टु 2 भएको भएर 2 इन्टिजर हो, त्यही भएर मेरो एक्स इन्टिजर छ। सो अब यसलाई फ्लोट बनाउनु छ भने मलाई FLOAT फ्लोट एक्स गऱ्यो भने यसले मेरो एक्सलाई के गर्यो 2.0 बनायो। सो एक्सको भ्याल्यु सायद चेन्ज गरेको छैन, तर मेरो एक्स जुन इन्टिजर थियो त्यसलाई फ्लोट बनाइदियो यसले। भन्नाको मतलब अब मेरो एक्सलाई चेन्ज, यसलाई म अझै प्रष्ट बनाउनलाई सपोज फ्लोट 2। अब 2 आफैमा इन्टिजर हो, त्यति त यहाँबाट बुझ्नुभयो होला तपाईँहरूले। सो तर मैले फ्लोट 2 गरेँ भने चाहिँ यसले मेरो इन्टिजर 2 लाई 2.0 गरेर फ्लोट बनाउँछ डेसिमल हाल्देर। त्यसै गरी मैले अघि गरेको कुरा पनि त्यही हो, फ्लोट एक्स गरेँ भने एक्स अहिले मेरो 2 छ, एक्स 2 छ, त्यसलाई यहाँ गरे जस्तै त्यो 2 मा 0.0 हालेर फ्लोट बनाइदिन्छ। सो तर एक्स को भ्याल्यु चेन्ज गरेको छैन। अब एक्स को भ्याल्यु चेन्ज गर्नु छ भने सपोज मेरो एक्स अहिले 2 छ, एक्स इक्वल्स टु फ्लोट एक्स बनाएँ भने मैले, अब मैले मेरो एक्स अहिले 2 छ, तर त्यसलाई म 2 भनेको इन्टिजर भयो, त्यसलाई म चाहन्छु कि त्यो फ्लोट नम्बर होस् अथवा पोइन्ट भएको नम्बर होस्, पोइन्ट स्टोर गर्न सक्ने नम्बर होस् भने मैले अब त्यो गर्नलाई त्यही एक्सलाई फ्लोट एक्स भनेर लेखेँ भने मेरो एक्स अब 2.0 भयो। सो त्यो कन्टेक्स्टमा हामीले फ्लोट, इन्टिजर, स्ट्रिङ, बुल युज गर्न मिल्छ। अब त्यसै गरी अब मेरो एक्स अहिले 2.0 छ, त्यो भने फ्लोट हो। अब मलाई त्यसलाई मेरो एक्सलाई मैले इन्टिजर बनाउनु छ, इन्टिजर एक्स गरिदियो भने मेरो एक्स अब 2 मात्रै भयो। सो त्यो हाम्रो डेटा टाइप कसरी युज गर्ने भन्ने कुरा, अब डेटा टाइप आफैमा के हुन् यसले बुझाउँछ। यो अघि मैले भने जस्तै यी कुराहरूले बुझाउँछ। तिनीहरूमा चेन्ज कसरी गर्ने भन्दाखेरि यो फङ्सनहरू युज गरेर चेन्ज गर्न मिल्छ पाइथनमा चाहिँ। सो अब यसो गरौँ, एक्स भन्ने भेरिएबल बनाऊँ जसलाई म अहिले नम्बर दिन्छु एउटा, भन्नाले 3 छ, त्यो इन्टिजर हो। सपोज अब एउटा एक्सपेरिमेन्ट गरौँ, प्रयोग भन्दाखेरि अब म मेरो नम्बरलाई क्यारेक्टर बनाउँछु गर्यो भने उसले 2टा इन्भर्टेड कमा हालेर 3 लाई अब क्यारेक्टर बनायो। भन्नाको मतलब अब यो 3 लाई नम्बर ट्रिट गर्दैन प्रोग्रामले। भन्नुको मतलब के हो भन्दाखेरि पहिले मलाई यो सपोज मेरो एक्स 3 छ, अहिले नम्बर छ, टाइप एक्स गरेर चेक गर्छु म, इन्टिजर नम्बर छ। सो अब म मेरो एक्सलाई स्ट्रिङ बनाउँछु, str(x) गरेर मेरो एक्सलाई म नम्बरबाट स्ट्रिङमा चेन्ज गर्दैछु। त्यसले के गर्छ त भनेर हेरौँ। एक्स मेरो एक्स 3 र 3 नै देखाइरहेछ, तर यो 3 अब नम्बर रहेन। यो अब यो इन्भर्ट कमाले देखाए जस्तै यो भयो, अब स्ट्रिङ भयो, यसलाई एबिसिडी जस्तो ट्रिट गरिरहेछ। अब त्यसलाई कसरी हेर्ने भन्दाखेरि एउटा त टाइप एक्स गरेँ भने मैले अब यसलाई स्ट्रिङ भनेर देखाइरहेछ। त्यसै गरी अर्को तरिका के छ भन्दाखेरि मैले 3 + 3 गरेँ भने यहाँ म अहिले पाइथनको यो एउटा इन्ट्रेस्टिङ कुरा हो। यो मैले एज अ क्यालकुलेटर यहीँ युज गर्न मिल्छ, त्यो देखाएको छुइनँ मैले, तर
अब जस्तो मैले 3+3 गरेँ भने एन्सर 6 हो, 6 देखाउँछ यसले। सो जसरी यहाँ 3, अब त्यसै गरी 3+2 गरौँ, 5 देखायो। सो यदि यो नम्बर थियो भने अब हाम्रो एक्स हेरौँ फेरि 3 छ। सो तर यो 3 इन्भर्टेड कमाले देखाए अनुसार अघि मैले यहाँ टाइप गरेर देखाएँ, यो अब स्ट्रिङ हो, नम्बर होइन। कसरी अर्को कुन तरिका छ यसलाई प्रुभ गर्ने भन्दा x+2 गरौँ। यदि नम्बर थियो भने 3+2 गरेर 5 आउनु पर्ने थियो। तर अब यो प्रोग्रामले यसलाई नम्बर ट्रिट नगरेर स्ट्रिङ ट्रिट गर्ने भएको भएर अथवा एबिसिडी जस्तो ट्रिट गर्ने भएको भएर अब यो जोड्न नसक्नु पर्ने हो यसले, र यसले त्यही नै गर्छ। यसले एरर देखायो, के भन्यो भन्दाखेरि टाइप एरर, स्ट्रिङ र इन्टिजर एड गर्न खोज्यो तिमीले, त्यो गर्न मिल्दैन भनेर भने हो यसले यो खास। सो अहिले हामीले के गर्यौँ भन्दाखेरि x भन्ने एउटा नम्बर भेरिएबल क्रिएट गरेर त्यसमा इन्टिजर हाल्यौँ, टाइप x क्लास इन्टिजर। अब अहिले मैले मेरो नम्बर x मा कुनै अर्को नम्बर जोडेँ भने यसले मलाई रिजल्ट दिन्छ, x+3 गर्दा 5 दिन्छ। तर अब म मेरो x लाई स्ट्रिङ अथवा एबिसिडी जस्तो बनाउँछु, गर्यो भने अब मेरो x भयो, अब मेरो x नम्बर रहेन, अब चाहिँ यो एबिसिडी जस्तो भयो। त्यही भएर x+2 अब मैले गरेँ भने मलाई एरर दिन्छ यसले। सो यो एररले भने अनुसार स्ट्रिङसँग तिमी नम्बर जोड्न खोजिरहेको छौ, त्यो हुँदैन भनेर भन्यो मलाई। सो त्यसरी हामीले एउटा टाइपबाट अर्को टाइपमा चेन्ज गर्न मिल्छ। अब सबै टाइपबाट सबै टाइपमा जाँदैन। अब पहिले त अब स्ट्रिङबाट अहिले हामीले यहाँबाट इन्टिजरबाट स्ट्रिङमा लग्यौँ। अब म स्ट्रिङबाट इन्टिजरमा लग्छु, त्यही प्रोसेस। अब एक्स मैले अहिले मेरो हेरेँ भने 2 छ, तर इन्भर्टेड कमाभित्र भएको भएर त्यो नम्बर होइन कि, त्यो अब अहिले लेटर हो त्यो। अनि अब म त्यसलाई, अब मैले पहिले सुरु त टाइप मेरो एक्सको हेरौँ, स्ट्रिङ छ। अब त्यसलाई मेरो एक्सलाई म इन्टिजरमा कन्भर्ट गर्छु अथवा फ्लोटमा गरौँ, जुन भने खालि पोइन्ट मात्रै एड गर्ने। अब यसले मेरो एक्सलाई फेरि नम्बरमा चेन्ज गर्यो, 2.0 मा भनेर चेन्ज गर्यो। अब मैले मेरो एक्सको टाइप हेरेँ भने फ्लोट भनेर आएको छ। अब चाहिँ मैले मेरो एक्समा फेरि अर्को नम्बर जोड्न मिल्छ। सो यसरी कन्भर्ट गर्न मिल्छ। अब कन्भर्ट गर्न मिल्छ भन्दैमा सबै कुरा कन्भर्ट गर्न मिल्दैन भन्नाको मतलब x मैले ए भनेर अथवा हेलो भनेर हालेँ। अब मेरो एक्सको टाइप छ स्ट्रिङ, किनभने वर्ड हो। अब चाहिँ मैले मेरो एक्सलाई, अहिले मेरो एक्स स्ट्रिङ छ, वर्ड हो, त्यही भएर मैले यसलाई इन्टिजर चेन्ज गर्न खोजेँ भने अब यहाँ नम्बर थियो र पाइथनले गर्न सक्छ, इन्टिजरै स्ट्रिङै भए पनि यसलाई नम्बरमा चेन्ज गर्न सक्छ। तर अब यहाँ त यो नम्बर होइन, यो त स्ट्रिङ हो। अब यसलाई नम्बरमा चेन्ज कसरी गर्ने, यो चाहिँ गर्न सक्दैन पाइथनले। सपोज मैले मेरो नम्बरको इन्टिजर बनायो भने यसले बनाउन सक्दैन। भन्नाको मतलब यदि नम्बरलाई स्ट्रिङ गर्नु भएको छ भने इन्टिजरमा, अथवा नम्बरलाई स्ट्रिङमा कन्भर्ट गर्न मिल्छ, अनि त्यही स्ट्रिङ भएको नम्बरलाई नम्बर बनाउन मिल्छ। तर अब यस्तो वर्डहरूलाई बनाउन मिल्दैन, यसका लिमिटेसनहरू छन् यो टाइप चेन्ज गर्नलाई भनेर। टाइप चेन्ज गर्ने तरिका स्ट्रिङ, फ्लोट, इन्टिजर बुझिहाल्नुभयो। सो एउटा त इन्टिजर भयो, त्यसपछि स्ट्रिङ, अर्को फ्लोट। अब त्यसै गरी बुलियनको पनि अब नम्बरबाट त्यताबाट उता गर्न गाह्रो छ। 1 र 0 मा चाहिँ मिल्छ। अघि मैले भने जस्तो सपोज मैले x = ट्रु गरेँ अरे, मेरो टाइप एक्सको टाइप हेरेँ, बुल भयो, बुलियन हो, किनभने ट्रु।
ट्रु भनेर मैले यहाँ मेरो भेरिएबललाई असाइन गरेको छु। अब सपोज मैले मेरो x लाई इन्टिजरमा चेन्ज गरेँ भने अघि मैले भनेको थिएँ यहाँ ट्रुलाई 1 ट्रिट गर्छ भनेर। सो इन्टिजर 1 मा कन्भर्ट गर्न सक्छ। त्यसै गरी अब मैले x लाई फल्स भने अब इन्टिजर x भन्यो भने उसले 0 दिन्छ। फल्स भनेको 0 हो भनेर। अनि अब यसमा अरु के हेर्न मिल्छ भन्दाखेरि त्यसैगरी 1 र 0 लाई पनि बुलियनमा कन्भर्ट गर्न मिल्छ। इन्टिजर ओके x भनेको भनौं मेरो 1 हो। अब मेरो टाइप हेरौं x को भन्दाखेरि इन्टिजर हो। अब मैले मेरो x लाई तर बुलियनमा कन्भर्ट गर्न मिल्छ। मेरो x भएको छ अब ट्रु। त्यसैगरी फल्स गर्नलाई x इक्वल्स टु 0 गरौँ। मेरो x को टाइप अहिले इन्टिजर छ। अब म मेरो x लाई बुलियनमा कन्भर्ट गर्छु भने 0 भनेको बुलियनमा फल्स हुन्छ। मेरो x को भ्यालु 0 छ। x को भ्यालु 0 छ। मैले मेरो x लाई बुलियनमा कन्भर्ट गरे भने 0 भनेको फल्स हुन्छ। सो मैले x गरेर हेरे भने फल्स भयो। अब त्यसैगरी यहाँ पनि लिमिटेसन छ। सपोज मैले x इक्वल्स टु 2 गरेर अब म मेरो x लाई अहिले त इन्टिजर छ मेरो x लाई मैले बुलियनमा कन्भर्ट गर्न खोजेँ भन्दाखेरि x को भ्यालु अझै पनि ट्रु दिइरहेको। त्यसैगरी मैले मेरो x लाई -2 बनाए रे। त्यसपछि x लाई कन्भर्ट गर्न खोजेँ रे। x को भ्यालु अझै पनि 2 छ। भनेपछि x 0 गर्दाखेरि मात्रै फल्स दिने भयो। x इक्वल्स टु बु x गर्दाखेरि x फल्स हुने भयो। अरु बेला चाहिँ x मा भ्यालु हुन्जेलसम्मलाई बुलियन फंक्सनले ट्रु दिने भयो किनभने त्यसमा भ्यालु छ। अब त्यसैगरी स्ट्रिङमा हेरौं। अहिले मैले x लाई हाई भन्ने शब्द दिएको छु। सो मेरो x लाई म बुलियनमा कन्भर्ट गर्छु। x ट्रु आउँछ किनभने भ्यालु छ। जबसम्म भ्यालु छ बुलले ट्रु दिन्छ। अनि भ्यालु 0 छ भने चाहिँ फल्स दिन्छ। सो त्यस आफ्नो लिमिटेसन छ। खास हुनुपर्ने चाहिँ 1 लाई ट्रु 0 लाई फल्स हुनुपर्ने हो। तर अब भ्यालु हुन्जेलसम्म जेसुकै भ्यालु होस् 0 भन्दा अरु जेसुकै भ्यालु भए पनि बुलियनले ट्रु दिन्छ अथवा 0 छ भने फल्स दिने भयो। सो यो भयो डेटा टाइप्स भन्नाले कति प्रकारका डेटा युज गर्न। अब यो भन्दा थुप्रै छन् पाइथनमा छन चाहिँ। तर यति सुरुमा यतिबाट सुरु गर्दाखेरि हुन्छ। सुरुवात गर्दा हुन्छ। अनि त्यसपछि कन्भर्ट गर्ने एउटा डेटा टाइपबाट अर्को डेटा टाइप अथवा कसरी डेटा टाइप क्रिएट गर्ने भन्ने सिकिहाल्नु भयो। यो फंक्सन युज गर्दा नि भयो। अथवा सिधै x इक्वल्स टु 2 गरेर x लाई इन्टिजर बनाउँदा नि भयो। x इक्वल्स टु 2.0 गरेर x लाई फ्लोट बनाउँदा नि भयो। अथवा x इक्वल्स टु 2 गरेर फ्लोट x गरेर फ्लोटलाई फ्लोट इन्टिजरलाई फ्लोट बनाउँदा नि भयो। सो जे युज गर्दा नि हुन्छ। अब यो प्रयोग गर्दै गएपछि अहिले यसपछिको भिडियोमा हामी अपरेटर्स र भ्याए भने अपरेसन्स हेर्छौं। तर त्यो अपरेसन्सहरुको एक्जाम्पलमा गएपछि किन इम्पोर्टेन्ट छ अथवा यो किन यिनीहरुले त्यस्तो भ्यालु राख्छ यो डेटा टाइप्सले भनेर अलिकति क्लियर हुन्छ। अहिलेलाई डेटा टाइप्स के हो कसरी युज गर्ने मात्रै बुझ्दा हुन्छ। आई थिंक म यो भिडियो यही टुङ्ग्याउँछु। अर्को भिडियोमा म अपरेटर्स बेसिक अपरेटर्स र अपरेटरसँग सम्बन्धित अरु थोरै फंक्सनहरु लिएर प्रस्तुत हुनेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।